नमस्ते नमस्कार सम्पूर्णलाई आज चाहिँ यो बनाउने मेरो गुड्डी बनाउने मेरो प्लान छ। आज हेर्नु होला है, यसको चाहिँ टक्कसँगले होइन म बनाउँदैछु है। हेर्नु होला टक्कसँगले आज चाहिँ यसको चाहिँ झ्याप्पै बनाएर खाने मेरो सोच छ है। आउनु होला, दिस इज अ गुड्डी। ओके, टुडे आई मेक कुक एन्ड इटिङ मुकबाङ अल्सो। ओके, अनि त्यहाँदेखि यो बनाउँदैछु। यो प्याज टक्कसँगले होइन भुट्दैछु। यो चाहिँ फेरि म उसिन्दैछु है, गुड्डी उसाल्दैछु। छक्कसँगले चाउमिन बनाउँदैछु। दिस इज नेपाली चाउमिन। ओके, दिस इज नेपाली चाउमिन। ओके, डु यु लाइक चेक? ओके, दिस ओके नेपाली चाउमिन। यस, यहाँ टमाटर छ काटिसकेको। यो धनियाँ हो, यो चाहिँ जस टमाटर काटिसकेको मैले है। चट्टसँगले यो हाल्ने हो, चट्टसँगले है यो हाल्ने हो टक्कसँगले हो, चलाउने हो यसरी है, चलाउने टक्कसँगले। अब अहिले यहाँ ग्रेभी रेडी भयो। यसमा अब यसमा चाहिँ हामी धनियाँ हाल्छौँ। यो धनियाँ टक्क हाल्ने हो होइन। अनि अब यो टक्क हालेर अनि चलाइदिने हो टक्कसँगले। चिकन रेडी गर्छ होइन। यो चिकन रेडी हो है, रेडी गर्छ रहेछ ग्रेभी है। रेडी भयो है, यो चाहिँ रेडी भयो हजुर। अब खाम है त ल है। अब सुरु गर्ने, अब टक्क प्लेटमा हालेर खाने हो ल है त। हेर्नु होला हजुरहरू पनि आउनु होला, यो धनियाँ हालेको है। अब दर्शन नमस्ते है सम्पूर्णलाई। आज चाहिँ चाउमिन खाने हो, एक प्लेट त बजाइन्छ है। सम्पूर्णले वेलकम छ, नमस्ते छ। अब अहिले थालियो ले, हेर्नुहोस् है त। ल है त, अब स्टार्ट। बनाइ पनि सक्यो है, अब बनाइ पनि सक्यो। अब खाने हो। लु वेलकम छ है सम्पूर्णले। गुटुङटुङ गरेर खानुपर्छ कि। अब चेनेकेरो है द। यो चाहिँ नेपाली हो चाउमिन हो ल है त। अब यो चाहिँ के भने अब है चिकन चाउमिन हो, चिकन नै हालेको छु है। हेर्नुहोस्, अब थालौँ है। हवस् त, ल सबैजनाले खाउँ है त। मासु चाहिँ यस्तो छ है, खाउँ है त।
आज चाहिँ नुडल्सको टक्क बनाएर खाऊ ल खाउँ है त सबैजनालाई देखिरहेको छु लु ड्याङ्कै अब चाहिँ लाइक पनि गर्नुहोला सेयर पनि गर्नुहोला नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु है त हाम्रो त यस्तै छ त के गर्नु जिन्दगानीमा यस्तै हो ल आहा जिन्दगानीमा गुटुङटुङ गरेर खामै साथी हो ए मासु पनि खानुपर्छ ल खामै त यसरी खानुपर्छ के खाइसकेपछि हैन कसो त साथी हो भनौँ है छोरा मान्छेको खुवाइ खतरा हुन्छ नि त फेरि झेनतेन हैन नि त ओहो हो सर्दीमा नै पानी परेको लगातार एक हप्ता बढी भयो पर्दैछ अहिले बाहिर साउन्ड आउँदैछ गुटुङटुङ गरेर
अब चाउमिन त सक्यो अब के गरौँ त हजुरहरूले आफै भन्नुहोस् त फेरि थपौँ कि भिडियो यसैमा इन गरौँ त भन्नुहोस् है सम्पूर्णले है भन्नुहोस् त म अनि हजुरहरूले मैले देखिरहेको छु धेरैजनाले थप्नुहोस् गोपाल सर अझै थप्नुहोस् भन्नु भने अझै थप्छु होइन नथप्नु कति खाएको भन्नुहुन्छ भने म थप्दिनँ ल कतिजनाको धेरै कमेन्ट आयो भन्नुहोस् त दुईजनाले थप्नुहोस् भन्नुभयो ओ तिनजनाले नथप्नुहोस् भयो कति खाएको भन्नुभयो ओहो लु अहिले 6 जनाले भन्नुभयो के लु थप्नुहोस् भन्नुभयो लु अब थप्नुहोस् भनेपछि त म त थप्नु पर्यो किनभने भोटिङमा त धेरै भयो नि त होइन धेरैजनाले थप्नुहोस् भन्नुभयो है ल मैले थपेँ ल थपेर फेरि ल्याउँछु अनि फेरि खानुपर्छ है त लु हजुरले फेरि भन्नुभयो नि होइन 6 जनाले भनेपछि त पक्कै पनि थप्नै पर्यो 3 जनाले मात्रै भन्नुभयो कि नथप्नु कति खानुभएको भन्नुभयो तर अलिक 6 जनाले चाहिँ अलिक बढी भयो त्यही भएर चाहिँ भोटिङले जित्यो त्यही भएर थपेको है ल रात खोपेको तर यहाँ त पानी पो आउँदैछ जस्तो छ कहाँदेखि पानी आऊ अरे हो थपेको नि अब सिधिनु लाग्यो है के गर्नु हो भन्नुहोस् त फेरि थप्नु पर्छ फेरि थप्छु है म त लु अब चाहिँ सिद्धियो खानु चाहिँ सिद्धियो
भन्नुहोस् है फेरि खानु खानु भने त फेरि बजाइदिन्छु म त फेरि खाने हो र तपाईँहरूको कमेन्ट आओस् है जहिले हड्डी बाहेर छ अब चाहिँ सक्यो अब यो हड्डी रह्यो अब चाहिँ भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने जोडिनु होला लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला बेल घन्टी दबाउनु होला र कमेन्ट पनि गर्नु होला है त कस्तो लाग्यो मिठो भयो कि भएन आज हैन मैले बनाएको चाउमिन कस्तो लाग्यो थ्याङ्क्स फर वाचिङ एभ्रीवान मेरो भ्युअर्सहरू मेरो साथीहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु सधैँ यसरी नै माया गर्नुहोला यसरी नै मेरो मुकबाङ हेर्नु चाहिँ नबिर्सिनु होला है भन्न चाहन्छु लाइक गर्नु नबिर्सिनु शेयर गर्नु नबिर्सिनु होला डोन्ट फर्गेट शेयर सब्स्क्राइब एन्ड लाइक कमेन्ट ओके bye bye thanks for watching all bye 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 see you next video okay bye